नमस्कार आदरणीय दर्शक, लकडाउन लम्बिएको छ। जेठ 5 गते सम्म हाम्रो देशमा लकडाउन, 10 दिन लकडाउन लम्बिसकेपछि अब सरकारले औद्योगिक क्षेत्रमा, कृषिमा खुकुलो पारेको छ। अब उद्योग धन्दाहरू सञ्चालन हुने भए त, सुचारु हुने भए त, यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बिचमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु मन्त्रीज्यू। धन्यवाद। अब उद्योग धन्दा तपाईँले खोल्नको लागि स्वीकृति दिनुभयो उद्योगपति व्यापारीहरूलाई, लकडाउनको प्रभाव पर्दैन उद्योगमा? अब अहिलेको आवश्यकता के हो भने लकडाउनलाई हामीले व्यवस्थित ढङ्गले लागू गर्ने, त्यो खतरा हामीलाई छँदैछ, यो कति लामो जान्छ त्यसलाई पनि मध्यनजर गरेर हाम्रो आर्थिक गतिविधिलाई पनि सुचारु रूपमा नगरिकन भोलि यो देशले को अर्थतन्त्रले धान्दैन। भोलि थुप्रै मान्छेहरू बाहिरबाट पनि आउँछन्, जो अहिले पनि कति मान्छेहरू बोर्डरमा पनि छन्, त भारतबाट आउने एक थरी छ भने अन्य अब तपाईँको खाडी मुलुकतिरबाट अन्य क्षेत्रबाट आउने थुप्रै बेरोजगारहरू आउँछन् भोलि। त्यो भएर अहिले आन्तरिक रोजगारीहरूलाई कसरी बचाउने र हाम्रा आर्थिक गतिविधिहरूलाई कसरी सुचारु रूपमा अघि बढाउने, उद्योगहरू व्यवसायलाई अघि नबढाइकन त अब हाम्रो जीवन चल्दैन, त हामीले यो दोहोरो लडाइँ लड्नुपर्ने हुन्छ। एउटा आर्थिक गतिविधि अर्थतन्त्रसँग लड्ने कुरो, उत्पादन गर्ने कुरो, यी चिजहरू छन् भने अर्को कोरोनाका विरुद्ध पनि लड्नुपर्ने, यसलाई सँगसँगै लैजानुपर्छ भन्ने लाग्छ। त्यो भएर अब हिजोको क्याबिनेटले अब हाम्रो 42 चाहिँ उद्योगहरू छन् त्यो खोल्ने भन्ने, त्यसको 42 उद्योगहरू खुल्न पाउने भए निश्चित रूप, त्यसको मापदण्ड के कस्ता कस्ता उद्योग खुल्ने भयो त? ठ्याक्कै यो 1, 2, 3 राष्ट्रिय गौरवका परियोजनाहरू सुचारु हुने भयो, हुन्छन्। अब सडकहरू निर्माणहरू सुचारु हुने भयो, जान्छ। अब किसानहरूले काम गर्न पाउने भए पाउँछन्, त्यो त पहिला पनि भनेकै थियो, हामीले बाली भित्र्याउने र त्यसपछि अनि लगाउने भन्ने कुरो पहिला पनि निर्णय भएको हो र किसानहरूले गरि नै रहेछन्। र हाम्रो विशेष गरी खाद्य वस्तुसँग जोडिएका जो दैनिकीसँग जो छ, जस्तो तपाईँको चामल उद्योगहरू भयो, पिठो उद्योग, मैदाहरू, यो यसका प्याकेजिङ उद्योगहरू, जस्तो तपाईँले खाद्य उद्योगहरू सञ्चालन गरेर मात्र पुग्दैन, बोरा उत्पादन गर्नु पऱ्यो, त्यसरी औषधि उत्पादन गर्नुहुन्छ, अनि त्यसलाई गर्ने कार्टुन उद्योगहरू ती जो छन् त्यो पनि गर्नै पर्ने हुन्छ, प्लास्टिक उद्योग भने त्यसो चेनमा जान्छ क्या। यो अत्यावश्यक उद्योगहरू सबै सुचारु हुने भोलिबाट, होइन, सबै उद्योग सञ्चालन गर्नुपर्छ, अब पाउँछन्, उद्योग कुनै समस्या हुँदैन भोलिबाट भन्दा उद्योगपतिले आफ्नो व्यवस्थापन कहिलेबाट गर्छ। अब बाटो खोल्यो, तपाईँहरूले त बाटो खोलिदिनु भयो, निर्देशन दिइसक्नु भयो, अब उद्योग खोल, उद्योग धन्दा सञ्चालन गर, सञ्चालन गर भनिसक्यौँ। र अब हामीले केही नम्सहरू त्यहाँ राखेका, मापदण्ड के ठ्याक्कै, मापदण्ड ठ्याक्कै के हो भने उसले उद्योगभित्र व्यवस्थित ढङ्गले मजदुरहरूलाई बस्ने बासस्थानको गर्नु पऱ्यो व्यवस्था, उसको उद्योगभित्र हुँदैन भने बाहिर गर्नु पऱ्यो, र छैन भने स्थानीय तहसँग, स्थानीय जुन हाम्रो निकाय छ त्योसँग समन्वय गरेर विद्यालय या त्यस्तो सार्वजनिक स्थलहरू जे छन् तिनलाई प्रयोग गरेर उसले लगभग त्यो एक खालको क्वारेन्टाइन पनि हो, त्यसो होम क्वारेन्टाइनमै बसेर मजदुरहरूले काम गर्नु पर्यो, होइन, त्यहाँबाट ठ्याक्कै तपाईँहरूको मापदण्ड भन्यो, किनभने जहाँ उद्योगपति छन् उद्योग सञ्चालन गर्नको लागि उनीहरूले बसोबास मिलाइदिनु पर्यो मजदुरहरूलाई, उसले उनीहरू आम जनताको बिचमा, समुदायको बिचमा जानु भएन, होइन, उद्योगबाट त्यो बासस्थानमा, बासस्थानबाट उद्योगमा, त्यो पनि उद्योगभित्र पस्दा थर्मल गनबाट चेकअप अनि सेनिटाइज अनि दूरी, भौतिक सोसियल डिस्टेन्स, त्यो दूरी कायम गरेर उत्पादनहरू सिफ्टमा गर्न सक्छ उसले, जसले मजदुरहरूको व्यवस्थापन गर्न सक्छ त्यो उद्योग सञ्चालन हुने भयो। आजको दिनमा तपाईँले भने जस्तो मापदण्ड त कार्यान्वयन गर्नै पऱ्यो, पुरा गर्नै पऱ्यो, यदि कार्यान्वयन भएन, मापदण्ड पुरा भएन भने उद्योगहरू सञ्चालन हुन सक्दैन, होइन, त्यो त उहाँहरूकै सुरक्षाको लागि हो, आम जनताको सुरक्षाको लागि हो। हामीले मैले अघि पनि भने दुइटै वस्तुलाई सँगसँगै लैजानुपर्छ, एउटा हामीले कोरोनासँग लड्ने कुरो, अर्को के हो भने उत्पादनलाई पनि सँगै, उत्पादनलाई अनिवार्यता छ नि त आजको दिनमा, किनभने जनताले खानु पऱ्यो, खानु पऱ्यो, खाद्य वस्तु त चाहियो चाहियो, त्यो भएर हामीले उत्पादन पनि त्यही किसिमले लगाउनुपर्छ, जस्तो खेतीपातीहरू अब कृषि उत्पादनसँग जोडिएको, कृषिसँग जोडिएका
उद्योगहरूलाई सञ्चालन गर्ने कुरो, दैनिकीसँग जोडिएका उद्योगहरू, विकाससँग जोडिएका, अब निर्यातसँग पनि जोडिएका उद्योगहरूलाई हामीले बिस्तारै खोल्दै जाने भनेका छौँ। अब यो मापदण्ड त हरेक मुलुकले गरेका छ, गर्नुपर्छ। यो त कसैको व्यक्तिको लागि होइन नि त, यो त आमको लागि हो, राष्ट्रको लागि हो। अहिलेसम्म तपाईँ हामी के छ भने हामीले एकजना पनि मृत्यु भएको छैन। अब सङ्क्रमण बढिरहेछ जस्तो बाँके पर्सा हिजो पनि देखियो, त्यो भएर सतर्कता पनि त्यत्तिकै अप्नाउन जरुरी छ हामीले हरेक पाइला पाइलामा। अनि फेरि अब जीवनलाई पनि एउटा सहज बनाएर उत्पादन पद्धतिलाई सुचारु गर्न त्यसमा पहिलो तपाईँहरूको प्राथमिकता भनेको उत्पादन आजको आवश्यकता हो भने तपाईँ निष्कर्षमा पुग्नु भएन। निश्चित रूपमा तपाईँको उत्पादन नभइकन तपाईँको जीवन चल्दैन, उत्पादनलाई पनि त्यही रूपमा लैजानु पर्यो। अर्को मैले अघि पनि जोड दिएर भने अझै भन्छु, उत्पादन गर्ने उद्योगहरू चाहिँ अब सुचारु हुन्छ, हुन्छ सबै उद्योगहरू, सबै उद्योग भनेछ, चाउचाउ उद्योगदेखि लिएर सबै उद्योग समग्र रूपमा, अब केही अब त्यस्तो बिस्कुट उद्योगहरू सबै सञ्चालन गर्न कुनै समस्या आउँदैन, जस्तो यो जुसहरू होइन जो आवश्यक छैन, अनि रक्सीहरू, यी उद्योगहरूलाई त हामीले अहिले पेप्सी कोला, पेप्सी, त्यसमा अल्कोहलका उद्योगहरू चाहिँ अहिले सुचारु हुन सक्दैन, पाउँदैन, त्यसलाई चाहिँ हामीले खोलेका छैनौँ। बेर उद्योगहरू पनि आज अगाडि बढ्न सक्दैन, सुचारु हुन सक्दैन, अहिले त्यसको हामी छलफलै भएको छैन। त्यो बियर उद्योगलाई पनि त्यो वर्गीकरण गरिएको छैन, त्यो उसमा राखिया छैन भन्नु न अहिले। त्यसमा तपाईँहरूले चाहिँ जनतालाई नभई नहुने अत्यावश्यक सामग्रीहरू उत्पादन गर्ने उद्योगहरू चाहिँ सञ्चालन हुने आजको दिन पहिलो पार्ट त सरकार त्यही हो, त्यही हो, देशभरि नै अब सञ्चालन हुन सक्छ, त्यही हो। जस्तो अब तपाईँ जस्तो कृषिजन्य भयो, कृषि निर्माण भयो, निर्माण भयो, विकाससँग जोड विकाससँग राष्ट्रिय गौरवको परियोजनाहरू भयो, परियोजना भए, साना उद्योगहरू जस्तो लघु घरेलु तथा मझौला उद्योगहरू सबै सञ्चालन हुन पाए पायो, त्यसमा कुनै समस्या छैन। उद्योगपतिहरूले चाह्यो भने जुनसुकै बेला पनि अब उद्योग सञ्चालन गर्न पाए, म्यानेजमेन्ट गर्नु पर्यो, व्यवस्थापन, अनि ब्याङ्किङ क्षेत्र पनि सुचारु हुने भयो, सबै ब्याङ्किङ क्षेत्रलाई पनि सुचारु, अनि फाइनेन्सहरू, सरकारीहरू सबै सबै हो, सुचारु गर्नको लागि कुनै समस्या छैन, समस्या छैन। त्यहाँ एक तिहाई भनेछ आलो पालो गर्ने भनेछ, र त्यो चाहिँ नर्म्स त पालना गर्नै पर्ने हुन्छ। त्यसो लकडाउन खुकुलो पारेको सरकारले ठ्याक्कै जनतालाई भनिदिनुहोस् त, आज जनता जान चाहन्छ, यो खुकुलो पारेको हो पनि होइन पनि यसरी बुझ्नु पर्यो। हो किनभने हामीले आर्थिक गतिविधिहरूलाई अब बढाउनु पर्ने आवश्यकता छ, निर्माणलाई अघि बढाउनु पर्ने छ, विकासको कामलाई, जीवनलाई गति दिनुपर्ने छ। अर्को होइन कहाँ हो त लकडाउनलाई खुकुलो नपारेको भन्दा, अब हामीले हरेक पाइला पाइलामा सचेत हुन, त्यत्तिकै सतर्क हुन, र त्यसलाई लकडाउनको विधि पद्धतिलाई कडाइका साथ अनुशासित भएर पालना गर्नु पर्ने पनि त्यत्तिकै जरुरी छ। त्यो भएर मैले हो पनि होइन पनि भने, तपाईँहरूले जसरी उद्योगहरू सञ्चालन गर्ने निर्देशन गरिसकेपछि आजको दिनमा अब लकडाउन खुकुलो भयो, आवाजाव त बढ्ने भयो नि त, होइन त्यो विधिमा बढ्ने भयो नि त, हिजोको जसरी बढाउने भने होइन, त्यसलाई एउटा ठाउँमा बस्छ ऊ, त्यहाँबाट ल्याउने कारखानासम्म, कारखानामा पनि सोसियल डिस्टेन्स हुन्छ, अनि त्यसलाई राखेर अनि एउटा आलो पालो प्रणालीबाट त्यसरी जान्छ, गतिविधि त तीव्र रूपमा अगाडि बढ्ने भयो नि त। त्यो तपाईँको जस्तो एउटा कारखानामा जहाँ एकै सिफ्टमा 1,200 मजदुर काम गर्छ भने त्यसलाई त रोक्छ नि त्यसले त, त्यसले एकदमै अब कति आवश्यक, कतिपय ठाउँमा त तपाईँलाई थाहा छ 1,500-2,000 मजदुरहरू पनि छन्, हो छन् तपाईँको, त्यसलाई हामीले त्यही भएर धेरै मजदुर भएको कल कारखानाहरूलाई सञ्चालन नगर्ने, अहिले कति आवश्यक छ मजदुर मैले भने सिफ्टमा, त्यसको सोसियल डिस्टेन्स, त्यो सबै उ गरेर ती उद्योगलाई पनि चलाउने कुरो नै हो। तर अब तपाईँले म्यानेजमेन्ट गर्न सक्नुहुन्न, मैले चाहिँ त्यो सबै सरकारले अथवा स्वास्थ्य मन्त्रालयले दिएको नीति निर्देशनहरूलाई पालना गराउन गाह्रो छ भन्यो भने त्यो त अनुगमन गर्छौँ हामी त। त्यसो होटेलहरू चाहिँ किन सञ्चालन नहुने त मान्छे, तपाईँहरूको ध्यान त्यतातिर किन गएन? कुनै पनि रिस्क होटेल भने त उद्योग र होटेलमा फरक छ तपाईँको, त्यहाँ जब होटेल सञ्चालन गर्नुहुन्छ भने विविध खालको मान्छेहरू जान्छ, भिड हुन्छ, त्योबाट सङ्क्रमण चाहिँ फैलिन्छ बढी, र त्यहाँ अब तपाईँलाई होटेल सञ्चालन गर्दा कसलाई पठाउने कसलाई नपठाउने भन्ने हुँदैन,
त्यो त होटल त होटलै हो. त्यो भएर हामीले के भन्यौँ भने मजदुर त एक ठाउँमा बसाल्ने भनेका छौँ. त्यहाँबाट सोझै ऊ कहाँ जान्छ, कारखाना, कारखानाबाट त्यो बसाल्ने ठाउँमा जान्छ. ऊ आम समुदायसँग उसको चाहिँ सम्पर्क हुन दिनुहुन्न भनेका छौँ हामीले. त्यो भएपछि त त्यो कारखाना र होटल एउटै होइन नि. होटल भने त जो पनि जान सक्छ, त्यहाँ त जानु पाउनु पऱ्यो नि त. होटल खोलेपछि त आउँछस्, अर्को आउनु पाउन्न भन्ने त हुँदैन होला. मान्छे तपाईँहरू लकडाउनलाई अब समय परिस्थिति अनुसार एकदमै आकलन गरेर समीक्षा गरेर खुकुलो पारिरहँदाखेरि मजदुरहरूको पीडा छ मान्छु. कतिपय ठाउँमा खान पाएका छैनन्, रोइरहेका छन्. विदेशमा बस्ने नेपालीको पीडा त्यस्तै छ. भारतमा बस्ने नेपालीहरू मलाई प्रत्येक दिन फोन गर्छन्, हामी स्वदेश फर्कन चाहन्छौँ. तपाईँ नफर्काउने उनीहरूलाई, देशमा नल्याउने उनीहरूलाई, होइन नारी आज रोइरहेका छन्, होइन परिस्थिति के हो भन्ने कुरो आकलन गर्नु पऱ्यो. यहाँ पनि तपाईँको थुप्रै समस्यामा छन् मान्छेहरू, होइन. त्यो समस्याको पहिचान गर्दै त्यसको समाधान गर्नेतिर पनि क्रमशः सरकार गएको छ. र त्यहाँ जो त्यो खालको जनता छ त्यसलाई पनि हाम्रो परिस्थिति अहिलेको कोरोनाको अवस्था त्यसलाई हेर्दै हामीले कसरी त्यो सङ्क्रमणबाट बचाउने बच्ने र देशको आम जनतालाई कसरी यो महामारीबाट बचाउने भन्ने कोणबाट हेरेर केही दुःख त भइरहेछ. हामीले हेरिरहेछौँ, तपाईँलाई आए जस्तो मलाई पनि आएछ, होइन. त्यो मेरो तपाईँलाई पनि धेरै फोन आएको होला. भारतमा बस्ने नेपालीहरूले भनेका होला, भारतमा अल्पत्र छौँ, हामी खाना पाएका छैनौँ. हामीले त्यहाँको भारतमा लकडाउन छ, त्यहाँ काम छैन मजदुरहरूको भारतमा, होइन. त्यहाँ सरकारसँग कुरा गरेका छ, हाम्रो सम्बन्धित पक्षसँग समकक्षीसँग कुरो भएको छ, हामी पाल्छौँ भनेको छ त्यहाँ स्पष्ट रूपमा. तर पालेका छैन भन्छु, छैन भने फेरि खाना पाएका छैन. कतिपय हिजो पनि 7 दिन भयो 8 दिन भयो भनेर मलाई फोन गरेका छन्. हिजो पनि त्यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो चाहिँ अवस्थाबारे सबै छलफल गरेको थियो. फेरि हाम्रो परराष्ट्र मन्त्रीज्यूलाई ल तपाईँ कुरो गर्नुहोस् है, त्यहाँ हाम्रो राजदूतलाई पनि ऊ गर्नुहोस्, समकक्षीलाई पनि ऊ गर्नुहोस्, त्यहाँको स्थिति के हो सबै बुझेर मलाई रिपोर्टिङ गर्नुहोस् भनेको छ. त्यो बारेमा हाम्रो सरकारको नेतृत्व विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यू पनि गम्भीर हुनुहुन्छ. हामी त अब गम्भीर नभन्ने कुरो भएन, हाम्रो नेतृत्व नै गम्भीर छ भनेपछि यो बारेमा कोही पनि समय होइन. फिर्ता बोलाउने कि नबोलाउने, स्वदेश फर्काउने कि नफर्काउने, विदेशमा बस्ने नेपालीहरूलाई हामीले समयलाई हेर्ने, समयअनुसार क्रमशः ल्याउने कुरो हुन्छ. एकैचोटि त होइन, भारत त ल्याउँदैछ, होइन, विभिन्न देशबाट आफ्नो देशमा फर्काउँदैछ. नेपालले किन नफर्काउने, नेपालले नफर्काउने भनेकै छैन नि. त्यसलाई एउटा व्यवस्थित हाम्रो एकैचोटि तपाईँको भारतमा हाम्रो मान्छेहरू केही नभए नि 5-7 लाख मान्छे होला. एकैचोटि त्यो आयो भने त्यसलाई हामी धान्छौँ कि धान्दैनौँ. जोसुकै यो सरकारको प्रमुख भए पनि त्यसले, जोसुकैको नेतृत्वमा सरकार भए पनि त्यसले हाम्रो स्रोत साधन ती सबै हाम्रो अवस्थाले त्यो एकैचोटि धान्छ कि धान्छ. होइन, अल्पत्र परेर बसेकाहरूलाई त ल्याउन सकिँदैन. कतिपय ठाउँमा तपाईँलाई काम पनि नभएको, यसो उनीहरूको जागिर पनि गएको र जागिर गर्नको लागि कल कारखाना पनि बन्द भएको, ती मजदुरहरू स्वदेश फर्काउन चाहन्छ, उनीहरूले ल्याउन सकिँदैन छानेर, त्यो मापदण्ड बनाएर. त्यो बारेमा एउटा मापदण्ड बनाउने, अध्ययन गर्ने, त्यसपछि के गर्ने भन्ने कुरो स्पष्ट त्यहाँबाट एउटा ठोस कार्यनीति आउँछ. त्यो कुरो सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ हिजो पनि अलि उल्लेख गर्नुभएको थियो, होइन. अनि अब त्यो भइसकेपछि बल्ल अब कसरी ल्याउने, विदेशमा रहेको नेपालीहरूलाई ल्याउनको लागि सरकारले गृह कार्य सुरु गर्यो ठ्याक्कै अहिले. अहिले गृह कार्य भन्दा पनि अध्ययन गरिरहेछ, होइन, कहाँ के छ अवस्था. त्यो अवस्था ल्याउनै पर्यो, नेपालले त फर्काउनु पर्छ भन्छु, होइन, ल्याउनै पर्यो. खाना पाएका छैन, बस्न पाएका छैन, अल्पत्र परेका छन्, त्यो विषय जागिर पनि छैन, होइन. त्यो विषयमा त गम्भीरै छ, सरकार सम्बन्धित पक्षसँग पनि कुरोकानी भइरहेछ, छलफल हुन्छ. र यदि उताबाट त्यो खालको अवस्था हुँदैन भने त्यति बेला के गर्ने भन्ने कुरो पनि गम्भीर छ नि त. सरकार ल्याउने माग सम्बोधन गर्न सरकार तयार छ, त्यो त भोलि गर्नुपर्छ. आफ्नो नागरिकलाई त ल्याउनै पर्छ नि, नल्याएर त सुखै हुँदैन. मैले मेरो नागरिकलाई ल्याउन भन्न त मिलेन, तर कुन समय र कसरी ल्याउने भन्ने त त्यो त गर्नुपर्छ. जस्तो हिजोको दिनमा सुरुवातमा त्यो हामी धान्थ्यौँ,
चीनबाट वुहानबाट ल्याए होइन विद्यार्थीहरू त्यो ल्याए तर अहिलेको अहिले भारतबाट किन नल्याउने तपाईँहरूले विद्यार्थीहरू मैले अहिले नै भने नि तपाईँको चीनबाट ल्याउनुभयो भारतबाट ल्याउनु भएको छैन अहिले कति छ कतिलाई धान्छौँ हामी व्यवस्थापन कसरी गर्छौँ त्यो सबै चिजको तयारी नगरिकन लाखौँ मान्छे ल्यायो भने त्यसपछि के हुन्छ अवस्था ल भन्नु होइन राज्यको दायित्व भन्छु त्यो दायित्व होइन भने छैन मैले हाम्रो दायित्व हो दायित्वलाई पुरा गर्नुपर्छ तपाईँको तर काल परिस्थिति त्यसको सबै सूक्ष्म अध्ययन गरेर कुन विधिबाट कसरी त्यसको व्यवस्थापन गर्ने भन्ने त हुन्छ नि त होइन व्यवस्थापन त गर्नुपर्छ भन्छु मलाई चाहिँ आजको दिनमा छ नि जनताहरूको पीडामा तपाईँहरूको ध्यान जाओस् है भन्छु समस्यामा तपाईँ गम्भीर हुनुहोस् है भन्छु मेरो आग्रह छ यो सरकार जनताको सरकार हो निर्वाचित सरकार हो भन्छु होइन हाम्रै दाजुभाइ हुन्थे नि तर उनीहरूलाई स्वदेश फर्काउनको लागि तपाईँले एउटा सङ्कल्प गर्नै पर्छ है भन्छु छिटोभन्दा छिटो फर्काइदिनुहोस् स्वदेश ल्याइदिनुहोस् मेरो आग्रह छ भन्छु ठिक छ तपाईँको आग्रह सबैको आमको हुने भयो सरकारले पनि आफ्नो तर्फबाट कसरी गर्ने के गर्ने भन्ने उसको आफ्नो तयारी होइन खाना नपाएका नेपालीहरू स्वदेश होइन कोही पनि भोगो पर्नुहुन्न खाना नपाएको नेपाली कहाँ छ त्यसको पनि हामीले नयाँ दिल्लीमा नेपाली राजदूतावासको कुरा गर्दाखेरि त्यहाँ फोन पनि उठ्दैन जनताले मलाई भनेका छन् र गम्भीर भएर राजदूतले पनि पहल गर्नु भएन भारतले भन्यो तिमीहरू जाऊ नेपाल तर नेपालले फर्काउन सकेन ल्याउन सकेन स्वदेश किन होइन त्यो भारतले भन्यो जाऊ भन्ने कुरो त मन लाग्दैन अब हिजो पनि सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ भारत सरकारले हामी पठाउने हो भने त पठाइदिन्छौँ तर तिमीहरूको त्यो खालको 5-7 लाख धान्छौ कि धान्दैनौ यहाँ हामी सबै व्यवस्था गर्छौँ भने छ भन्नुभएको छ त्यो भएर के हो भने हामीले सम्बन्धित सरकारसँग त्यसको समकक्षीसँग हाम्रो परराष्ट्र मन्त्रीले कुरो गरिरहनु भएको छ निरन्तर गर्नुहुन्छ र जो अल्पत्र परेका खान नपाएका त्यस्तो छन् भने एउटा कार्यविधिको निर्माण गरेर त्यसलाई सहज गर्ने र ल्याउने कुरोमा दुई मत हुनै सक्दैन यसलाई चाहिँ विशेष गरी अहिलेको अवस्थामा यो जुन सङ्कट छ राष्ट्रलाई आम नेपाली सबैलाई हो यो कुनै व्यक्ति वा सरकारको मात्र होइन तपाईँ हामी सबै मिलेरै योसँग लड्ने हो त्यो भएर यसलाई अतिरञ्जित पारामा कैयौँ व्यक्तिहरूले अभिव्यक्ति पनि दिएका छन् त्यो चाहिँ राम्रो पक्ष होइन कोरोना नियन्त्रण गर्नलाई सरकारले सकेन असफल भयो नि त के गरेर सफल हुन्थ्यो त्यो भनिदिनु पऱ्यो हामीले नेपाल सरकारले आफ्नो जे क्षमता छ अत्यधिक प्रयत्न गरेका छ र मन लाग्छ यो नियन्त्रणमै छ कन्ट्रोल गरिरहेछ उपचार भइरहेछ र उसले आफूले गर्नुपर्ने सबै नर्म्सहरू पालना गरेका छ अब यसलाई चाहिँ तपाईँले केही पनि नदेख्ने आँखा पनि हुन्छ है अनि अब यसलाई अत्यधिक धेरै देख्ने पनि तपाईँकै पार्टीका नेताहरूले भनेका छन् त सरकारले कामै गर्न सकेन भनेर भीम रावलले भन्नुभयो यो निकम्म सरकार हो अब उहाँले किन भन्नु विदेशमा रहेका नेपालीहरू स्वदेश फर्काउन नसक्ने होइन उहाँले किन भन्नुभयो त्यो उहाँले जान्ने कुरो हो मैले जान्ने कुरो भएन तर नेपालीहरू जो विदेशमा भएका भित्रिया छन् कि छैनन् कसरी ल्याएछ कसरी व्यवस्थापन गरेछ उहाँले त कहिले चासो लिएको देखि उहाँ त आलोचना मात्र गर्नुहुन्छ आलोचनाले मात्र समस्याको समाधान हुन्न उहाँ पनि यही पार्टीभित्रको एउटा जिम्मेवार मान्छे हो र हरेकले बोल्दा जिम्मेवारीपूर्वक बोल्नुपर्छ एउटा मर्यादा भन्ने कुरो हुन्छ संस्कार भन्ने कुरो त्यो मर्यादा विहीन भएर कसैले पनि बोल्नुहुन्न भन्ने लाग्छ म चाहे त्यो सरकारमा होस् या बाहिर होस् होइन एउटा पार्टी सदस्य नेताले कम्तीमा एउटा पोलिटिकल कल्चर भन्ने हुन्छ तपाईँले त्यही अनुसार भाषाको प्रयोग गर्दा राम्रो हुन्छ कसैले पनि कसैप्रति भन्छु क्या मैले तर कतिपय नेताहरूको प्रतिक्रिया छ एक व्यक्ति प्रमुख जिम्मेवारी एकजनालाई मात्रै दिने भन्ने एउटा सहमति भएको छ विधानमा लेखेको छ प्रधानमन्त्री कि त पार्टी अध्यक्ष कि त प्रधानमन्त्रीले चाहिँ आजको दिनमा छ नि दुईवटा मध्ये एउटा पद छोड्नुपर्छ भन्ने दबाब छ 74 केपी शर्मालाई मलाई ठ्याक्कै भन्नुहोस् कि त प्रधानमन्त्रीले प्रधानमन्त्री पद छोड्ने कि पार्टी अध्यक्ष छोड्ने केपी शर्माले अब मैले बुझेको कुरो के हो भने दुईवटा अध्यक्षको हस्ताक्षर भएको छ यो पार्टी एकता हुँदा
र एकताको महाधिवेशन सम्पन्न नगर्नुन्जेल हरेक समस्याहरू जे आउँछन् मतभेदहरू भएमा त्यसलाई छलफलबाटै सहमतिबाट टुङ्गो लगाउने भनेछ। त्यहाँ बहुमत अल्पमत हुन सक्दैन। अर्को एक प्रमुख जिम्मेवारी भन्ने कुरो त्यो अहिले सम्भव छैन कहीँ पनि। हिजो पनि हामीले देखेको कुरो के हो भने परम्परा के हो भने मुख्य नेतृत्व नै सरकारको जिम्मेवारी ल्याउँथ्यो। अहिले मलाई लाग्छ यो अवस्था होइन। त्यो जे भनिरहनु तर एक व्यक्ति एक जिम्मेवारी क्या प्रमुख जिम्मेवारी लिएर बस्ने प्रधानमन्त्री केपी शर्मा ओलीले कि त प्रधानमन्त्री पद छोड्ने कि त पार्टी अध्यक्ष छोड्ने केपी शर्मा ओलीले त्यो केपी शर्मा ओलीले त्यो दुइटै छोड्न आवश्यकै छैन। त्यो समय होइन, भोलि समय आएपछि गर्ने। किन तपाईँको पार्टीको त दबाब छ नि त लेखराज भट्टजी, उहाँले कि त प्रधानमन्त्री पद छोड्नु पऱ्यो कि त पार्टी अध्यक्ष छोड्नु पऱ्यो भनेर आजको दिनमा बहस त सुरु भइसक्यो, अगाडि बढिसक्यो। बहस हुनु राम्रो कुरो हो, बहसले त राम्रै ठाउँमा लैजाला। तर मैले स्पष्ट भन्दा के हो भने अहिले आवश्यक छैन, यो राग अलाप्न जरुरी छैन। एकदम स्पष्ट रूपमा अध्यक्ष प्रधानमन्त्री दुइटै पदमा अहिले कुनै यो हेरफेर गर्यो भने त्यसले पार्टी एकतालाई पनि ठुलो असर पर्छ, युनिटीमा असर पर्ने भने भोलि यसले के हुन्छ भने लेफ्ट आन्दोलनलाई नै असर पर्छ। त्यो भएर यो अहिले समय होइन, यो आवश्यकै होइन। अहिले प्रधानमन्त्रीले पार्टी अध्यक्ष छोड्ने अथवा प्रधानमन्त्री पद छोड्ने आवश्यकता होइन, समय होइन। अहिलेको आवश्यकता भने के हो भन्दा अहिले सबै एकजुट भएर राष्ट्रको यो सङ्कट जो महामारी छ त्यो योसँग कसरी लड्ने भन्ने हुनुपर्ने हो। अहिले आवश्यकता योबाट भोलिको नेपालको अर्थतन्त्रमा के प्रभाव पर्छ र यसलाई कसरी यसका विरुद्ध हामीले जाने, एउटा नीति कसरी बनाउने, निर्माण गर्ने, भोलि आउने बेरोजगारी समस्यालाई कसरी हल गर्ने भन्ने त्यहीँ केन्द्रित हुनुपर्ने हो। यहाँ त यो अहिले मान्छेहरू बेसमयमा बेमौसमको बाजा बजाएर अर्कैतिर लागेका छन्। सङ्कट राष्ट्रलाई एकतिर छ तपाईँको, अनि हामी अर्कोतिर गइरहेछौँ। अहिले पार्टीको विधानमा स्पष्ट रूपमा लेखिएको छ नि त एक व्यक्ति एक प्रमुख जिम्मेवारी भनेर, त्यो कुरा त मान्नु पर्दैन प्रधानमन्त्रीले। प्रधानमन्त्रीले मात्रै होइन, धेरै ठाउँमा एक व्यक्ति धेरै पद ल्याएका छन्, ती भन्ने मान्छे पनि बहुपदमा छन्। हेर्नुहोस् है, त कुनै पनि पार्टीको मुख्य लिडर नै सरकारको बहुमत आयो भने सरकारको दल नेता हुन्छ, प्रधानमन्त्री हुन्छ अथवा राष्ट्रपति हुन्छ। त्यो यो परम्परा पनि हो। त हिजो हामीले त्यही जनताको पार्टीको म्यान्डेट लिएर बनायौँ। अहिले यो समय ल त्यो लागू गर्ने ल ठिक छ, यो समय हो कि होइन। देश एकदमै कोरोनाको महामारीमा छ, विश्व नै यो स्थितिमा छ। यतिखेर सरकार बदल्ने अथवा प्रधानमन्त्री हटाउने अथवा उहाँले पार्टी अध्यक्षबाट राजीनामा दिएर प्रचण्डलाई पुनः अधिकार दिने, त्यो सहमतिबाट के गर्ने भन्ने एउटा कुरो हो, त्यो स्पष्ट। तर अहिलेको आवश्यकता र बाध्यता हो कि प्रधानमन्त्रीमाथि दबाब त छ नि। दबाबको कुरो छोडिदिनु, दबाब के आउँछन् त्यो दबाब, त्यो दबाब प्रधानमन्त्रीले मान्नु पर्दैन, मान्नुपर्ने आवश्यकतै छैन। किन मान्ने दबाबलाई? अब भोलि त्यो दबाब भएपछि तपाईँ भोलि प्रधानमन्त्री छोड्नुहोस् भन्ला, त्यो दबाब आउला। भोलि तपाईँ अब यो ठाउँ छोड्नुहोस् भन्ला, दुवै पद छोडेर बालकोट गएर बस्ने प्रधानमन्त्री, बालकोटै पनि छोड त उहाँ पर झापा जा भन्ला, भोलि त्यहाँबाट तेह्रथुम जा भन्ला, त्यो जहाँ भने त्यहाँ जाने कुरो हुन्छ र भने त सही कुरो के हो? पार्टीका विधि पद्धति के हुन् र जसले भन्नेहरूले विधि पद्धति मान्नुपर्छ कि पर्दैन, विधानको कुरो गर्नेले आफूले विधान मान्नुपर्छ कि पर्दैन भन्ने कुरो पनि त होला। तर विधान नै स्पष्ट रूपमा तपाईँलाई थाहा छ, एक तिहाई स्थायी समितिको सदस्यहरूले लेखेर दियो भने स्थायी समितिको बैठक त बसाल्नु पर्छ पार्टी अध्यक्षले, तर खोइ बसेको 15 दिन भइसक्यो। अब सचिवालयले स्पष्ट रूपमा एजेन्डा गर्ने भनेर 20 गते सचिवालय त्यही सचिवालयले निर्णय गरे हो है, 25 गते 24 गते एजेन्डा तय गर्ने, 25 गते बस्ने भनेर एजेन्डै नभएपछि त्यो अर्थ हुन्छ त्यो बैठकको? ल भन्नुहोस् त, एजेन्डा कुन एजेन्डामा छलफल गर्ने त? त्यो त सचिवालयले ल्याउनु पऱ्यो नि त। त्यो जसले जिम्मेवारी लिएको थियो त्यसले ती जिम्मेवारी पुरा गरेर एजेन्डा तय गरेर ल्याउनु पर्थ्यो, त्यहाँ हिजो छलफल हुनु पर्थ्यो। त अर्को कुरो मलाई के लाग्छ भने अहिले स्थायी समितिको बैठकको आवश्यकता छैन। किन छैन भन्दा अहिले हामी नीति कार्यक्रममा गइरहेछौँ,
त्यो नीति कार्यक्रम निर्माणमा गएको छौँ। अब यो अधिवेशन तपाईँको बजेट अधिवेशन नीति कार्यक्रम अधिवेशन भोलिदेखि सञ्चालन हुन्छ, सुरु हुन्छ। त्यो भएर हामी बजेट निर्माणको बहसमा हुन्छौँ र त्यसलाई अहिलेको आवश्यकतामा अहिलेको सङ्कट के छ, त्यसलाई कसरी त्यो सङ्कटसँग जुझ्ने भन्ने कुरोमा हाम्रा नीति कार्यक्रम त्यहाँ केन्द्रित हुने कुरो हुन्छ। त्यसपछि बजेट पास गर्ने कुरो हुन्छ। त्यसपछि अब यो स्थायी समितिको आवश्यकता पऱ्यो भने त्यसपछि बस्ने, त्यसमा नीति र कार्यक्रम र बजेटपछि मात्रै स्थायी समितिको बैठक बस्न सक्छ। आजको आवश्यकता भनेको त्यही हो। आजको आवश्यकता हामी केन्द्रित हुने बजेट र नीति कार्यक्रममा हो, त्यो स्थायी समितिको बैठकमा होइन। अब त्यसपछि अनि आवश्यक पऱ्यो भने त्यसपछि स्थायी समितिको बैठक मात्रै होइन कि केन्द्रीय समितिको बैठक पनि बस्ला। भोलि आवश्यक पऱ्यो भने छिटोभन्दा छिटो महाधिवेशनको तयारी पनि गरेर जानु पर्ला, त्यो आवश्यकतामा हो। त्यसो अहिले केपी शर्मा ओलीको विकल्प छैन पार्टीभित्र, प्रधानमन्त्रीमा पार्टी अध्यक्षमा अहिले यो तत्काल वर्तमान अवस्थामा छैन भन्ने नै हो मेरो। त्यसले त्यो ठुलो दुर्घटना भने मैले कहाँनिर भने हो भने त्यो भएपछि त भोलि अर्को सरकारमा जान्छ, अर्कोले फेरि त्यसलाई फेर्नुपर्छ भन्ला। यहाँ ढाई वर्ष मात्रै भएको छ, हिजो पाँच वर्षको म्यान्डेट हामीले दियौँ, पार्टीकै नेताहरूले दिएको हो। अहिले त्यसलाई हटाएर फेरि ढाई महिना पनि चल्दैन, फेरि अर्को जोलाई बनायौँ, भोलि त यो त देश त अस्थिरतातिर जान्छ तपाईँको, त्यही सरकार बदल्ने बनाउनेतिर जान्छ। हिजो जे भयो त्यहाँ हामी जानै हुन्न भन्ने नै हो मेरो। तपाईँले प्रचण्ड क्याम्प छोडेर केपी शर्मा ओलीको क्याम्पमा जानु हो भन्ने चाहिँ चौतारी बिचमा आलोचना भइरहेको छ, आरोप लागेको छ तपाईँमाथि, किन भन्नुहोस् त? अब यो पार्टी दुइटै एमाले पार्टी भन्ने पनि मैले देखेको छैन है, अनि माओवादी पार्टी भन्ने पनि देखेको छैन। मैले अहिले देखेको, अहिले बुझेको र पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा हो, त्यसका दुईटा अध्यक्ष छन् है, त्यसमा केपी शर्मा ओली र प्रचण्ड। अब यहाँ क्याम्प भन्ने मैले देखेको छैन। अब उहाँहरू जसले आरोप लगाइरहनु भएको छ उहाँहरूले कहाँ देख्नुभयो? होइन, तपाईँले त खुमलटार क्याम्प छोडेर त बालोटार क्याम्पमा जानुभयो तपाईँ। म कुनै क्याम्पमा गएको छैन, मैले सही कुरो गरेको छु। अहिले पार्टी एकताको आवश्यकता हो, यो सरकारको निरन्तरता हो। एकजुट भएर हामी यो देशमा आएको यो महामारी विश्वमै आएको यो सङ्कटसँग जुझ्नुपर्छ भन्ने हो मेरो। र यो अहिले न राजनीतिक मतभेदहरू छन्, हिजो प्रचण्डले लेखेको राजनीतिक प्रतिवेदन हामीले पास गरेका छौँ, केन्द्रीय समितिले पास गरेका छ। त्यहाँ कुनै कहीँ पनि प्रचण्डको विचार यो हो, केपीको विचार यो हो भनेर आएको छैन। त भोलि आयो भने महाधिवेशनको बेला जसको विचार ठिक हुन्छ त्यहीँ जाने कुरो हुन्छ। अहिले भोलि मैले पनि आफ्नो विचार लेख्न सक्छु नि त महाधिवेशनमा, मैले मलाई पनि राइट छ पार्टीको सदस्यको हैसियतले, म पनि अध्यक्षको उम्मेदवार हुन सक्छु, प्रचण्ड केपी मात्रै किन। त्यो भएर अहिले यहाँ मैले कुनै क्याम्प देखेको छैन, अहिले दुईटा नेता मिलेर जानुपर्छ, उहाँहरूले छलफल गर्नुपर्छ। सहमतिमै जे सम्झौता भएको थियो एकता हुँदाखेरि त्यो सम्झौतालाई अक्षरशः पालना गर्नुपर्छ र महाधिवेशनमा सहमतिमै टुङ्ग्याएर नयाँ नेतृत्वको चयन होला। भोलि को हुन्छ त्यो त महाधिवेशन। सुदूरपश्चिमको नेता चाहिँ भीमराव हो नेपाल कम्युनिस्ट पार्टीको? मलाई थाहा छैन उहाँ कहिलेदेखि नेता हुनुभयो, त्यो त नेपाल कम्युनिस्ट पार्टीको उहाँ अहिले इन्चार्ज त्यहाँ हुनुहुन्छ, पार्टीले दिएको जिम्मेवारी हो। म पनि स्थायी समितिको सदस्य हो, उहाँ पनि स्थायी समितिको सदस्य हो। अब त्यो त अब जनताले भन्ने कुरो हो, भीमराल हो कि को हो भन्ने कुरो। अनि तपाईँको पार्टीको अध्यक्ष प्रचण्डले घोषणा गरिदिनु भयो नि त नेपाल कम्युनिस्ट पार्टीको नेता भनेको भीमरावलै हो सुदूरपश्चिमको, अरू छैन कोही पनि। अब त्यो प्रचण्डले भन्नुभयो भन्नुभएन उहाँले जान्ने कुरो हो, होइन तपाईँलाई थाहा छैन, तपाईँ पनि सँगै हुनुहुन्थ्यो नि त प्रचण्डसँग जानुभएको। उहाँले भन्नुभयो तर नेता को हो भन्ने कुरो त जनताले चयन गर्ने कुरो हो। कोही नेताले टिका लगाइदिएर कोही नेता हुँदैन। हेर्नुहोस् मलाई पनि कसैले टिका लगाएर त आजदेखि भइस भनेर त्यो हिजोको राजा महाराजाले गरे जस्तो त होइन। जनताले यो फलानु हाम्रो नेता हो भनेपछि त्यही नेता हुन्छ, अहिलेको अवस्था त्यो हो भन्ने लाग्छ। त्यसमा तपाईँ र प्रचण्डको संवाद भएको छ कि छैन पछिल्लो समय? मैले संवादै गर्नु नगर्नुपर्ने टेलिफोन संवाद भएको छैन, तपाईँ भेट्न जानु भएको छैन खुमलटार? अब म अहिले गएको छैन, म केन्द्रित कहाँ भएको छु भने मेरो काममा केन्द्रित भएको छु। अहिले यो आपूर्तिको समस्या छ,
अहिले जसरी हो नि जनता कहाँ त्यो पुर्याउनु पर्ने हुन्छ। हामीले उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको जे जिम्मेवारी पार्टीले मलाई दियो नेतृत्वले दियो त्यहाँ पूर्णत म त्यसमा लागि परेको छु। अरू कुरोमा मैले ध्यान दिएको छु। त्यसमा तपाईँ नेताको घर घरमा जानु भएको छैन पछिल्लो समय? होइन, म प्रचण्ड निवास पुग्नु भएको छैन। होइन, म कहिले पनि नबोलाइकन कहीँ पनि जान्न, म मेरो स्वभाव पनि छैन त्यो घर घर जाने। तपाईँलाई प्रचण्डले बोलाउनु भएको छैन फोन गरेर आउनु पऱ्यो लेखराजी भनेर भन्नु भएको छ? आवश्यकता पर्दा म जान्छु। अहिले बोलाउनु भएको छैन पछिल्लो समय? कोरोनाको जुन महामारी फैलिएपछि मलाई बोला थाहा छैन। मलाई त्यसमा तपाईँ मन्त्री भइसकेपछि प्रचण्डले तपाईँलाई बोलाउनु भएको छैन? मलाई बोलाउनु भएको छैन। अस्ति मात्रै उहाँको छोरीले फोन गरेको थियो, म बिजी थिएँ, मैले उठाउनु पाइनँ, किन ऊ गरे हो भन्ने कुरो मलाई थाहा छैन। त्यसपछि तपाईँको कुरा भएको छैन? मन्त्री कुरा भएको छैन। हस् त, नमस्कार भन्छु। हस्।